नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह। सुरुमा प्रमुख समाचार। आज महाशिवरात्रि भगवान शिवको आराधना गरी देशभर मनाइँदै देशभरका शिवालयमा दर्शनार्थीको घुइँचो। कर्णाली प्रदेश सरकार र वादी समुदायबीच 5 बुँदे सहमतिपछि आन्दोलन स्थगित। बर्दियामा धान सुपर्जन परियोजना सञ्चालनमा राजापुर क्षेत्रका कृषकलाई चैते धान रोपाईको चटारो। अमेरिकी र चिनिया अधिकारीहरूबीच अर्को साता प्रत्यक्ष भेटवार्ता हुने, दुई ठूला मुलुकबीच सम्बन्ध सुधार हुने अपेक्षा। र काठमाडौँ मेयर 11लाई 7 विकेटले पराजित गर्दै एपीएफ मेयर्स कपको उपाधि नजिक, 2 विभागीय टिम उपाधिका लागि फिटिने। समाचार अब विस्तारमा। आज महाशिवरात्रि प्रत्येक वर्ष फागुन कृष्ण चतुर्दशी मध्यरातमा परेका दिन मनाइने महाशिवरात्रि पर्व आराध्य देव भगवान शिवको विधिपूर्वक पूजा आराधना गरी देशभर मनाइएको छ। वैदिक सनातन हिन्दू धर्मावलम्बी बिहानैदेखि नदी, कुण्ड र तलाउमा स्नान गरी श्रद्धा भक्तिपूर्वक पूजा आराधना गरी मनाएका छन्। यसैबीच बाँकेको बागेश्वरी मन्दिरमा पनि दर्शनार्थीहरूको घुइँचो लागेको थियो। हिन्दूहरूको प्रमुख चाडहरूमध्ये महाशिवरात्रि अर्थात् शिवरात्रि पनि एक हो। यो पर्व भगवान शिवलाई खुसी पार्ने विशेष दिनको रूपमा लिइन्छ। धर्मशास्त्रमा लेखिए अनुसार महाशिवरात्रि पर्व फागुनको कृष्ण चतुर्दशी तिथिमा पर्ने गर्दछ। यसलाई महान पर्वको रूपमा लिइन्छ। शिवरात्रिलाई भगवान शिवको रात्रिको रूपमा पनि लिइने गरिन्छ। फागुन कृष्ण पक्षको चतुर्दशीका दिन शिवको ज्योतिलिङ्ग पनि उत्पत्ति भएको दिन मानिन्छ। शिवरात्रिलाई भगवान शिवको प्यारो दिनका रूपमा पनि लिइने गरिन्छ। आजकै दिन भगवान शिवको उत्पत्ति र शिव पार्वतीको विवाह भएको पाइन्छ र यस दिनलाई भगवान शिवद्वारा ताण्डव नृत्य गरिएको दिनको रूपमा पनि लिइने गरिन्छ। आजको दिन शिव र पार्वतीको विवाह भएको हुनाले शिवरात्रि पनि भनिन्छ। अर्को तपाईको उसमा कालकुट 20 को पान पनि गर्नुभयो, त्यसले गर्दा पनि शिवरात्रिको महत्त्व भएको। र तेस्रो बहेलिया जुन बिहा थियो सुपुराणमा उल्लेखै छ। त्यसले दिन र रात नखाइकन निराजली शिकार खेल्न आएको थियो। शिकार कुनै भेटेन अनि रात पर्दाखेरि रुखमाथि चढेको, बेलको रुखमाथि, अनि त्यही तल शिवलिङ्ग थियो। अनि त्यहाँबाट त्यो जब जाडोले काँप्थ्यो, एक पहरमा एउटा बेलपत्री र केही ओस खस्दाखेरि त्यसको चारो पहरमा यस्तै गरिकन मुक्ति भयो। भगवानका अगाडि सबै दोष, पीडा, भय, असुरक्षा, तनाव र विसङ्गतिहरू पनि कमजोर हुन्छन्। ती सम्पूर्ण नराम्रा शक्तिको प्रभावबाट मुक्त रहन सक्ने क्षमता भएर नै भगवान शिव कल्याणका देवता मान्न सकिएको हो। शरीरमा खरानी घसेर बस्नु अर्थात् शिव जस्तो हुनु भनेको सांसारिक सुखबाट टाढा बस्नु भन्ने सन्देशलाई बुझ्न सकिन्छ। महाशिवरात्रिको दिन परम्परा अनुसार सबै भक्तजनहरू सबेरै नुहाई धुवाई गरी भगवान शिवको पूजा आराधना गर्ने गर्दछन्। सकेसम्म विभिन्न पवित्र नदीहरूमा गएर पूजा गर्दछन्। हिन्दू शास्त्र अनुसार यस दिनको महत्त्व तथा विशेषता अत्यन्त ठूलो रहेको छ। हिन्दू पुराण अनुसार महाशिवरात्रिको दिन विधिपूर्वक पूजा गर्दा विभिन्न फल प्राप्त हुन्छ भन्ने जनविश्वास रहेको छ। क्यामेरामा विपिन श्रीवास्तवको साथमा अन्जु चौधरी, एनटिभी कोहलपुर। आज महाशिवरात्रि। शिवरात्रिको अवसरमा देशभरका शिवालयमा दर्शनार्थीहरूको घुइँचो लागेको छ। तर पछिल्लो समय शिवको प्रसाद भन्दै शिवरात्रिको दिनमा भाङ, धतिरो, गाँजा जस्ता पदार्थ खाएर लट्ठ हुने नागरिकहरूको जमात पनि बढिरहेको छ। शिवरात्रिको अवसरमा यसरी प्रसादको रूपमा ग्रहण गर्ने लागु पदार्थलाई नियन्त्रण गर्न के गर्नु पर्ला भनेर दर्शनार्थीहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। शिवरात्रिको दिनमा अधिकांश व्यक्तिहरू चाहिँ गाँजा भाङ खाने चाहिँ प्रवृत्ति चलेको छ।
आजको दिनमा जुन यो परम्परागत रूपमा चाहिँ हामी लागु प्रसाद दुर्व्यसनको रूपमा चाहिँ गाजा र भाङ खाइरहेका छौँ, त्यसलाई चाहिँ जसरी भए पनि सबै समाजको लागि हामीले कम गर्नुपर्छ। महाशिवरात्रि पर्व हिन्दूहरूको निम्ति एउटा महान पर्व हो। यसको गरिमालाई बचाइराख्न सबैले आफ्नो पक्षबाट पहल गर्नुपर्नेछ। आपसी सद्भाव भाइचारा निर्वाह गर्नुपर्नेछ। यस अवसरमा अब महादेवले पुरापूर्वकालदेखि नै खाइआएको गाँजा चरस भाङलाई पनि अहिलेको युवा पिँढीहरूमा बढी प्रख्यात छ, तर हाम्रो विचारअनुसार चाहिँ त्यसलाई हामीले त्याग्नुपर्छ। धर्मप्रति आस्था राख्नुपर्छ र घरभित्र र घर बाहिर पनि हाम्रो धर्म परम्परादेखि नै मान्दै आउनुपर्छ भन्ने धारणालाई कायम राख्नुपर्छ। र अब शिवरात्रिको पर्व पारेर गाजा भाङ खाने परम्परा बढ्दै गएको छ, त्यसलाई पनि परम्परादेखि नै भगवानको पालादेखि नै खानु हुँदैन भन्ने चाहिने धारणा उनीहरू राख्नुपर्छ। यो खाएर त्यसको चाहिने बेफाइदाहरूलाई पनि बुझाउनुपर्छ। महाशिवरात्रिको पर्व एउटा चाहिँ हिन्दू धर्मको महान चाड पर्व हो। यसलाई हामीले धुमधामले मनाउनुपर्छ। जुन हाम्रो समाजमा एउटा गाजा भाङ खाने प्रवृत्ति छ कि शिवरात्रिको दिन गाजा खाएर भगवान खुश हुनुहुन्छ, त्यस्तो छैन। कुनै पनि धर्मले नराम्रो काम गर्न भन्दैन। त्यही भएर हामीले आफ्नो पुरै समाजलाई चाहिँ राम्रो गर्नको लागि र यो जुन कुरीतिहरू छ त्यो हटाउनको लागि हामीले चाहिँ सबैजना आफ्नो घरैबाट लाग्नुपर्छ। आफ्नो बच्चाहरूलाई केयर गर्नुपर्छ, आमा बुवा सबै मिलेर। प्राचीन कालदेखि चल्दै आएको तर यो भगवान शिवको आराधनामा यो मनाइने गरिन्छ। जहाँसम्म लागु पदार्थको सवाल छ, यहाँ यस तोलेश्वरनाथ मन्दिरभित्र त अहिले त्यस्तो देखिएको छैन, तर सुनिन्छ यो दिन प्रतिदिन यस्तो बढ्दै गएको छ। यसको लागि सामाजिक चेतना जगाउन पर्छ जस्तो लाग्छ हामीलाई। शिवरात्रिको महिमा कायम राख्नको लागि सर्वप्रथम हाम्रो हरेक परिवारमा शिवरात्रिको बारेमा एउटा चर्चा परिचर्चा गर्नुपर्छ। यो महाशिवरात्रि किन भनिन्छ भने यो दिनले भगवान शङ्करको उद्भव हुन्छ, त्यसले गर्दा यसलाई महाशिवरात्रि भनिन्छ। यसमा जे प्रचलन छ गाँजा भाङ या दुर्व्यसनहरू तान्ने त्यो सबै विकृतिहरू नाना प्रकारको विकृतिहरू यसलाई समाजमा एउटा संस्कार रूपी शिक्षा दिएर हटाउनुपर्छ। सत्र दिनदेखि कर्णाली प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय अगाडि बसेर आन्दोलन गरिरहेका वादी समुदायबीच सहमति भएको छ। भूमि र आवासको माग गर्दै आएका वादी समुदाय र कर्णाली प्रदेश सरकारबीच 5 बुँदे सहमति भएपछि वादी समुदायले आन्दोलनका कार्यक्रम सबै फिर्ता लिएका छन्। यही फागुन 10 गतेदेखि खेतीयोग्य भूमि र आवास माग गर्दै मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय अगाडि धर्नामा बस्दै आएका वादी समुदायसँग 5 बुँदे सहमति भएको छ। सहमति पत्रमा प्रदेश सरकारको तर्फबाट भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सचिव डाक्टर राजेन्द्र मिश्र र वादी सङ्घर्ष समितिका तर्फबाट हिक्मत वादीले हस्ताक्षर गर्नुभएको छ। सहमति अनुसार प्रदेश सरकारको कार्यक्षेत्र नभएको हुँदा जमिन उपलब्ध गराइदिन प्रदेश सरकार मन्त्री परिषदद्वारा निर्णय गरी नेपाल सरकारलाई अनुरोध गर्ने र यसका लागि आवश्यक समन्वय गर्ने उल्लेख छ। कर्णाली प्रदेशमा रहेका वादी समुदायको उत्थान र विकासका लागि 2 महिनाभित्र यथार्थपरक प्रतिवेदन पेश गर्न प्रदेश सरकारले 3 सदस्यीय कार्यदल गठन गर्ने, प्रदेश सरकारको नाना खाना र छाना कार्यक्रम अन्तर्गत वादी समुदायलाई यही आर्थिक वर्षमा थप कार्यक्रम सञ्चालन गर्न दिने पनि सहमति भएको छ। पुरा चाहिँ के भएको छैन भन्दाखेरि जुन हामी मेन एजेन्डा हाम्रो मुख्य माग भने चाहिँ जमिनै हो। जमिनको विषयमा चाहिँ सरकारले चाहिँ अब समन्वय गरिदिने कुरा चाहिँ एउटा क्याबिनेटबाट यहाँको मन्त्रालयबाट कर्णाली प्रदेशको एउटा मन्त्री परिषदबाट चाहिँ एउटा निर्णय गरेर पठाइदिने र आवश्यक समन्वय गर्ने कुरा किसिमको चाहिँ बाचा गरे हो। अझ हाम्रो यो जमिनको लडाइँ चाहिँ छँदैछ। अझै अरू आय आर्जनका कार्यक्रम पनि ती चाहिँ तिन चाहिँ सहमति भएर त्यसमा चाहिँ सन्तुष्ट छ भन्नु। कर्णाली प्रदेशमा रहेका वादी समुदायको उत्थान र विकासका लागि आउँदो नीति तथा कार्यक्रममा शिक्षा, स्वास्थ्य, रोजगारी, कला, संस्कृति, सिपमूलक तालिम तथा अन्य आय आर्जनका विषय समावेश गर्ने, वादी समुदायले हाल सञ्चालित सबै आन्दोलनका कार्यक्रम फिर्ता लिने र वादी समुदायका युवा व्यवसायीलाई सिपमूलक तालिम तथा घुम्ती कोष खडा गरी रु 10 लाखसम्मको ऋण ब्याज अनुदान व्यवस्था गर्ने सहमति भएको छ।
प्रदेश सरकार र वादी समुदाय बीचको सहमति पत्रमा हस्ताक्षर भएसँगै वादी समुदायको आन्दोलन स्थगित भएको जनाइएको छ। सुशील खड्का, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत। कालीकोटबाट सुर्खेत आउँदै गरेको माइक्रोबस दुर्घटना भएको छ। कर्णाली राजमार्गको रामाघाट नजिकै माइक्रोबस दुर्घटना भएको इलाका प्रहरी कार्यालय दुल्लुका प्रहरी निरीक्षक खिम खड्काले बताउनुभयो। कर्णाली प्रदेश 02-001 ख 0247 नम्बरको माइक्रोबस 8 बेस नगरपालिका 1 रामाघाटमा दुर्घटना भएको हो। दुर्घटनामा सुबा कालेका गाउँपालिका भर्ता कालीकोट घर भएका 37 वर्षीय जितेन्द्र बहादुर शाही र नरहरीनाथ गाउँपालिका हाल चौकुने गुटु बस्ने 21 वर्षीय कमल विकको घटनास्थलमै मृत्यु भएको प्रहरी चौकी पाल्तोडाले जनाएको छ। दुर्घटनामा 18 जना घाइते भएका छन्। घाइतेहरूको सुर्खेतमा उपचार भइरहेको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। लामो समयसम्म हामी बन्दाबन्दी वा चाहिँ निषेधाज्ञा लागू गरेर चाहिँ सङ्क्रमण दरलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढ्न सक्ने अवस्था रहँदैन। आवश्यकता अनुसार हामी एरिया बन्दी गरेर चाहिँ ट्रेसिङको काम अगाडि बढाउनेछौँ। अन्यथा हामी आर्थिक क्रियाकलाप सँगसँगै महामारी विरुद्धको लडाईँ अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म चाहिँ आवश्यकताभन्दा बढी गतिविधि मुभमेन्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। घर बाहिर निक्लनु पर्दाखेरि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्ने, मास्क लगाउने र कुनै पनि वस्तुलाई छोइसकेपछि सार्वजनिक स्थानका वस्तुहरूलाई छोइसकेपछि सेनिटाइज गर्ने वा चाहिँ साबुन पानीले हात धुने जस्ता मापदण्डहरू प्रयोग गर्ने र एक अर्को व्यक्तिबाट चाहिँ निश्चित दूरी बनाएर चाहिँ संवाद गर्ने खालको तरिका प्रयोग गर्यो भने यो महामारी विरुद्ध हामी आफूलाई सुरक्षित गर्न सक्छौँ। त्यो दिशामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म हार्दिक अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रूपन्देही। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली सेनाले ऐतिहासिक स्थलको संरक्षणमा चासो दिएको छ। सुर्खेतको बयालकाडामा रहेको गढीको संरक्षण गर्नमा सेनाले यो वर्ष 5 लाख बजेट समेत विनियोजन गरेको छ। रणनीतिक महत्त्व बोकेका देशभरका ऐतिहासिक गढी तथा किल्लाहरूको राष्ट्रिय एकीकरण मार्ग अन्तर्गत गढीको संरक्षण गर्ने अभियान सेनाले थालेको हो। वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 14 गोठीकाडामा रहेको बयालकाडा गढी 5 कठा 13 धुर जग्गामा रहेको छ। नेपाल एकीकरणको दौरान उक्त क्षेत्रको सुरक्षाको लागि बहादुर शाहको पालामा गोर्खाली फौजले गढी निर्माण गरेको हुन सक्ने भन्दै सेनाले यसको संरक्षणका लागि पुरातत्व विभागसँग समन्वय गरेर पुनर्निर्माणको काम थाल्ने तयारी गरेको नयाँ सबुज दलगणका प्रमुख सेनानी केशव राज माझीले जानकारी दिनुभयो। जुन नेपाली सेनाले चाहिँ पहिले प्रयोग गरेका इतिहासहरूको जगेर्ना गर्ने र अर्को उद्देश्य चाहिँ यो गोठीकाँडा इलाका मात्रै नभएर समग्र सुर्खेत जिल्लाको चाहिँ ऐतिहासिक महत्त्व झल्काउने र पर्यटन प्रवर्धन गर्ने हिसाबले चाहिँ यो सरसफाइ कार्यक्रम राखिएको। गढीको संरक्षणबाट गोठीकाँडा क्षेत्रको ऐतिहासिक पुरातात्विक र पर्यटकीय महत्त्व बढ्ने विश्वास नेपाली सेनाले लिएको छ। नेपालमा कोरोना भाइरसका 97 जना नयाँ संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा 4444 जनाको आरटीपीसीआर परीक्षण गरिएकोमा 97 जनामा संक्रमणको पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अद्यावधि गर्दै यो संक्रमितसँगै नेपालमा कोरोनाका कुल संक्रमितको संख्या 2,75,070 पुगेको बताएको छ। पछिल्लो 24 घण्टामा 66 जना संक्रमित निको भएका छन्। हालसम्म 2,71,116 जना संक्रमित निको भएका हुन्। संक्रमित निको हुने दर 98.6% पुगेको छ। हालसम्म 22,07,922 जनाको आरटीपीसीआर परीक्षण गरिएको छ। मन्त्रालयका अनुसार हालसम्म 942 जनामा भाइरसको संक्रमण सक्रिय रहेको छ भने 59 जना क्वारेन्टिनमा रहेका छन्। पछिल्लो 24 घण्टामा कसैको पनि मृत्यु भएको छैन। हालसम्म कोरोना भाइरसको संक्रमणबाट 3012 जनाको मृत्यु भएको छ।
जाजरकोटको भेरी नगरपालिका 3 स्यालाका कृषकले पालेका कुखुरामा बर्ड फ्लू देखिएको छ। केन्द्रीय पशुपक्षी रोग अन्वेषण प्रयोगशालामा गरिएको परीक्षणपछि जाजरकोटको स्यालाका कृषकले पालेका कुखुरामा बर्ड फ्लू पुष्टि भएको पशु सेवा विभागले जनाएको छ। बर्ड फ्लू पुष्टि भएपछि पशुपक्षी रोग अन्वेषण प्रयोगशाला सुर्खेत, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय, कर्णाली प्रदेश, पशुपक्षी विकास निर्देशनालय सुर्खेत, पशु अस्पताल तथा पशु सेवा कार्यालय जाजरकोट र भेरी नगरपालिकाको संयुक्त प्रयासमा कृषकका कुखुरा नष्ट गरिएको छ। पशु सेवा कार्यालय जाजरकोटका अनुसार 300 ब्रोइलर कुखुरा, 331 लेयर्स कुखुरा, 77 स्थानीय कुखुरा, 883 अन्डा, 251 केजी दाना र 200वटा अन्डाको क्रेट नष्ट गरिएको जनाएको छ। रोग देखा परेको क्षेत्रलाई पूर्ण निसंक्रमण गरिएको छ। सीसीटीभी क्यामेरा जडान गर्न जिल्ला प्रशासन कार्यालयमा अनुमति लिनुपर्ने व्यवस्था रहेको छ। गुल्मीमा भने प्रशासनको अनुमति नलिइकन सीसीटीभी जडान गर्ने क्रम भने बढेको छ। 400 देखि 500 सम्म सीसीटीभी क्यामेरा जडान गरिएको गुल्मीमा जम्मा 28वटा सीसीटीभी क्यामेरा प्रशासनमा दर्ता गरिएको पाइएको छ। गुल्मीमा प्रशासनको अनुमति बिना सीसीटीभी क्यामेरा जडान गरेको पाइएको छ। कार्यविधि अनुसार सरकारी निकाय गृह मन्त्रालयसँग अग्रिम सहमति लिई सीसीटीभी क्यामेरा जडान गर्नुपर्नेछ भने उक्त दृश्यहरू सुरक्षित र गोप्य राख्नुपर्नेछ। गुल्मीमा खास गरी व्यावसायिक प्रतिष्ठान, सङ्घ संस्था, निजी निवास, बैंक तथा वित्तीय संस्थाले व्यावसायिक सुरक्षाको दृष्टिकोणले सीसीटीभी क्यामेरा जडान गर्ने गरेका छन्। जिल्लामा 400 देखि 500 सम्म सीसीटीभी क्यामेरा जडान गरिएको छ। तर प्रशासनमा भने अहिलेसम्म 28वटा मात्रै दर्ता भएको जिल्ला प्रशासन कार्यालय गुल्मीका प्रशासकीय अधिकृत उद्धव पन्थीले बताउनुभयो। अनुमति लिनुपर्ने व्यवस्था कानुनले गरेको छ। जिल्ला प्रशासन कार्यालय अथवा जिल्ला प्रहरी कार्यालयबाट अनुमति लिनुपर्ने हुन्छ। जिल्ला प्रहरी कार्यालयबाट अनुमति लिँदाखेरि त्यसको जानकारी जिल्ला प्रशासन कार्यालयहरू पनि दिनुपर्ने हुन्छ। हालसम्म सञ्चालनमा धेरै तर दर्ता भएको चाहिँ अलिकति कम देखेको छ। यसलाई चाहिँ अनुगमन गर्नुपर्ने हुन्छ जिल्ला प्रशासन कार्यालय तथा जिल्ला प्रहरी कार्यालयले। सीसीटीभी क्यामेराले सुरक्षाको लागि सहजता, अपराध नियन्त्रण, प्रमाण जुटाउन सहज हुने भएकाले जिल्ला प्रहरी कार्यालय गुल्मीको निगरानीमा जिल्लाका विभिन्न ठाउँमा सीसीटीभी क्यामेरा जडान गरिएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायक उपरीक्षक पुरुषोत्तम प्रसाद पाण्डेले बताउनुभयो। प्रहरीले आफ्नो कार्यालयबाट प्रत्यक्ष निगरानी गर्ने हिसाबले चाहिँ जडान गरेको पाइएको छ र यो सबै चालु अवस्थामा रहेको छ। सदरमुकाममा रहेका पसलहरूबाट जिल्लामा अहिलेसम्म 400 देखि 500 सम्म सीसीटीभी क्यामेरा बिक्री भएको व्यवसायी कृष्ण खनालले बताउनुभयो। मैले गुल्मी जिल्लाभर विभिन्न सरकारी, गैर सरकारी विद्यालय, कार्यालय, सङ्घ संस्था लगायतका क्षेत्रमा गरेर अहिलेसम्म करिब 400-500 जति क्यामेराहरू जोडेको सङ्ख्यामा जोडेको छु। समग्र जिल्लाको अवस्था हेर्ने हो भने जिल्लामा सीसीटीभी क्यामेरा धेरै जडान गरिएको तर प्रशासनले अनुगमन नगरेको पाइएको छ। यस्ता संवेदनशील कुरालाई प्रशासनले विशेष ख्याल राख्नुपर्ने देखिन्छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। खेतदेखि भान्सासम्म, गोठदेखि बारीसम्म व्यस्त रहन्छ कृषक। कसरी मिल्ला किसानका बालीहरूलाई पोषण? कसरी गर्ने राम्रो उब्जाउ र नयाँ प्रविधिबाट खेती? अनि कसरी सफल होला त किसान आफ्नो कर्ममा? यी सबै सवालको मिल्नेछ जवाब कार्यक्रम कृषि संवादमा। हेर्न नभुल्नुहोला, प्रत्येक बुधबार बेलुकी 6 बजे। कृषि क्षेत्रको विकासपछि मात्र सम्भव छ आर्थिक समृद्धि। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार।
बर्दियाको राजापुरमा चैते धान रोपाई सुरु भएको छ। धान 2 बाली गरी उत्पादन वृद्धि गर्ने उद्देश्यले राजापुर क्षेत्रमा चैते धान खेतीको अभियान नै सञ्चालनमा आएको छ। अहिले राजापुर क्षेत्रका कृषकहरू धान रोप्न खेतमा व्यस्त रहेका छन्। नेपालको कृषि प्रणालीलाई आधुनिकीकरण एवं व्यावसायिक बनाउन प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सञ्चालनमा ल्याएको हो, जुन परियोजना बर्दियामा पनि लागू भएको छ। धानको उत्पादन वृद्धि गरी चामलको आयात प्रतिस्थापन गर्न बर्दियाको राजापुरमा धान सुपर्जन परियोजना कार्यक्रम सञ्चालनमा ल्याइएको छ। वर्षे धान खेती गर्दै आएका कृषकहरू चैते धान बाली समेत गर्न थालेका छन्। राजापुर र गेरुवा क्षेत्रमा गत वर्ष 650 हेक्टर क्षेत्रफलमा चैते धान खेती गरिएको थियो। यस वर्ष ठाकुरबाबा र बारबर्दिया नगरपालिकामा समेत चैते धान खेती विस्तार गरिएको छ। चालु आर्थिक वर्षमा 1500 हेक्टर क्षेत्रफलमा चैते धान खेती गर्ने आयोजनाले लक्ष्य लिएको छ। सोही लक्ष्य अनुसार 30% धान रोपाई भइसकेको धान सुपर्जन परियोजना इकाइ कार्यालय राजापुरका प्रमुख डाक्टर तपेन्द्र बहादुर शाहले बताउनुभयो। आर्थिक वर्षमा चाहिँ राजापुर क्षेत्र अथवा गेरुवा गाउँपालिका र राजापुर नगरपालिका मात्रै नभएर चाहिँ अब यो कणैले नदी पारीका यो टापु पारीका ठाकुरबाबा नगरपालिका र बारबर्दिया नगरपालिकाका पनि केही क्लस्टरहरूमा चाहिँ हामीले खेती विस्तार गरेको स्थिति छ र त्यहाँ पनि राम्रै। डोल्पा सडक निर्माण कार्यसँगै तल्लो डोल्पाको मुड्के चुला गाउँपालिकाले कृषकलाई स्याउका बिरुवा वितरण कार्य तीव्र बनाएको छ। गाउँपालिका र प्रदेश सरकारको संयुक्त पहलमा 40,000 भन्दा बढी स्याउका बिरुवा वितरण गरिएको गाउँपालिकाका अध्यक्ष दत्त बहादुर शाहीले बताउनुभयो। 3 वर्ष अघि लगाएको बिरुवाले अब 1 वर्षभित्र फल दिने अध्यक्ष शाहीले बताउनु भएको छ। यो आर्थिक वर्षमा स्थानीयवासीले आफ्नै नर्सरीमा उत्पादन गरेका 5,000 स्याउका बिरुवा कृषकलाई वितरण गरिएको हो। गाउँपालिकालाई स्याउको हब बनाउने उद्देश्य रहेको अध्यक्ष शाहीको भनाइरहेको छ। प्रति बिरुवा 70 रुपैयाँमा खरिद गरेर कृषकलाई वितरण गरिएको हो। गाउँपालिकाको वडा नम्बर 1, 2, 3, 4, 5, 6, 7 र 9 मा बिरुवा वितरण भएको हो। मागका आधारमा स्याउका बिरुवा वितरण गरिएको छ। त्रिवेणी र जुम्लाबाट एकैसाथ सडक निर्माण कार्य सुरु भएसँगै स्थानीयवासी आफूले उत्पादन गरेको स्याउले बजार पाउने भन्दै खुसी भएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। वरिष्ठ अमेरिकी तथा चिनिया अधिकारीहरूबीच अर्को साता प्रत्यक्ष भेटवार्ता हुने भएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेन राष्ट्रपति भए यता पहिलो पटक अमेरिकी र चिनिया उच्च पदाधिकारीहरूबीच भेटवार्ता हुन लागेको हो। विश्वका 2 ठूला अर्थतन्त्र भएका मुलुकहरू चीन र अमेरिका बीच केही वर्षदेखि तनावपूर्ण सम्बन्ध रहिआएको छ। अझ पूर्व अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनमा दुवै मुलुक बीचको सम्बन्ध निकै खराब स्थितिमा पुगेको थियो। उत्तर कोरिया र यसको आणविक हतियार कार्यक्रमका बारेमा छलफल हुन सक्ने बताइएको छ। अमेरिकी राष्ट्रपतिका रूपमा डोनाल्ड ट्रम्प रहँदा अमेरिका र चीन बीचको सम्बन्ध निकै नाजुक स्थितिमा पुगेको थियो। तर जो बाइडेनले व्हाइट हाउसको प्रशासन सम्हाल्ने तापनि चीनमाथिका कारबाहीहरू फुकुवा भइसकेका छैनन्। अर्थात् ट्रम्पका अधिकांश नीतिहरूलाई बाइडेन प्रशासनले पनि निरन्तरता दिने सङ्केत देखिएको छ। अब आर्थिक समाचार। आज सुनको मूल्य तुलामा 600 रुपैयाँले बढेको छ। हिजो प्रति तुला 86,200 रुपैयाँमा कारोबार भएको सुन आज 600 रुपैयाँले बढेर प्रति तुला 86,800 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। तेजाबी सुन पनि प्रति तुला 600 रुपैयाँले नै बढेर 86,350 रुपैयाँमा कारोबार भएको छ। चाँदीको मूल्य पनि तोलामा 15 रुपैयाँले बढेर 1,285 रुपैयाँ पुगेको छ। बुधबार चाँदी प्रति तोला 1,270 रुपैयाँमा कारोबार भएको थियो। अब खेलकुद समाचार।
विभागीय टिम एपीएफ क्लब काठमाडौँ मेयर्स कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। आज भएको लीग चरणको अन्तिम खेलमा काठमाडौँ मेयर 11लाई 7 विकेटले पराजित गर्दै एपीएफ उपाधि नजिक पुगेको हो। अब एपीएफले फाइनलमा अर्को विभागीय टिम नेपाल पुलिस क्लबसँग खेल्ने भएको छ। मूलपानी क्रिकेट मैदान काठमाडौँले दिएको 178 रनको लक्ष्य एपीएफले 44 ओभर 1 बलमा मात्र 3 विकेट गुमाएर पूरा गरेको हो। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको काठमाडौँले 48 ओभर 5 बलमा अल आउट हुँदै 178 रन बनाएको थियो। फाइनल खेल शनिबार हुने भएको छ। लुम्बिनी खुकुरी क्रिकेट क्लबलाई पराजित गर्दै भैरहवामा जारी नेपाल टेलिकम रूपन्देही सुपर लिग क्रिकेट प्रतियोगितामा वेस्टर्न क्रिकेट क्लब फाइनलमा प्रवेश गरेको छ। आज सेमिफाइनलमा वेस्टर्नले खुकुरीलाई 5 रनले पराजित गरेको हो। वेस्टर्नले शनिबार फाइनलमा न्यू होराइजन क्रिकेट क्लबसँग उपाधिका लागि प्रतिस्पर्धा गर्ने भएको छ। सिद्धार्थ रङ्गशालामा टस जितेर ब्याटिङ गरेको वेस्टर्नले निर्धारित 50 ओभरमध्ये 43.1 ओभरमा सबै विकेट गुमाउँदै 150 रनको योगफल बनाएको छ। जवाफी ब्याटिङ गरेको खुकुरीले 35.1 ओभरमा सबै विकेट गुमाउँदै 145 रन मात्र बनाएर हार बिहोरेको हो। अब मौसम। पश्चिमी वायुको प्रभावले आज देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही अपराह्नपछि मेघ गर्जन सहित हल्का वर्षा भएको छ। हाल देशका पहाडी भूभागका केही स्थानमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आज महाशिवरात्रि भगवान शिवको आराधना गरी देशभर मनाइयो। देशभरिका शिवालयमा दर्शनार्थीहरूको घुइँचो। कर्णाली प्रदेश सरकार र वादी समुदाय बीच 5 बुँदे सहमतिपछि आन्दोलन स्थगित। बर्दियामा धान सुपोर्जन परियोजना सञ्चालनमा राजापुर क्षेत्रका कृषकलाई चैते धान रोपाएको चटारो। अमेरिकी र चिनिया अधिकारीहरूबीच अर्को साता प्रत्यक्ष भेटवार्ता हुने। 2 ठूला मुलुकबीच सम्बन्ध प्रगाढ हुने अपेक्षा। र काठमाडौँ मेयर 11लाई 7 विकेटले पराजित गर्दै एपीएफ मेयर्स कपको उपाधि नजिक 2 विभागीय टिम उपाधिका लागि फिट्ने। हस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।